अब के गर्ने बहिनी भन डिभोर्स गर्ने हो किन गर्ने डिभोर्स अनि बिहे चाहिँ किन गरेको त पहिला मेरो कति नम्बर लाग्छ मेरो के छ कपडाको ग्रुम ड्रेस भनेर उसको सब लोग जब शादी के लिए रेडी हो गया तो बोलना तो पड़ेगा ना या उधर से पूछ रही कि क्या पहनोगे क्या पहनोगे तो बताना पड़ेगा ना क्या पहनेंगे अब सब लोग रेडी हो गया शादी के लिए तो अब हम क्या बोले कि नहीं अब कब से बोल रहे थे यार मेरे को शादी नहीं करना है नहीं करना है उसका तो सुना नहीं और उसका ना भेटी सके बसी अब सलाह में जानू पड़े क्या करनी है अब दर्शक वृन्द चेन्नईबाट हामी तपाईलाई भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ यति राम्रो दृश्य यो सामुद्रिक किनारको दृश्य हो दर्शक वृन्द र अहिले हामीसँग चाहिँ हामीले भनिरहेका छौँ हाम्रो यो मिसनको मुख्य पात्र दुईजना हामीसँगै अहिले हुनुहुन्छ सबैजना समुद्र देखाउनको लागि चाहिँ ल्याएको लाग्यो बाबु हो समुद्र है यति राम्रो ठाउँमा तिमी किन यो ठाउँ नै आयो त रोजेर भन त कति वर्ष भयो यहाँ आफ्नो काम गर्दा दुई वर्ष तिम्रो लभ चाहिँ कति वर्ष हो छ सात वर्ष भयो ऊ भन्छ चार पाँच वर्ष तिमीले छ सात वर्ष बिचमा फेरि उसको कोसँग लभ गर्छ तिमीले फेरि उसँग गरेको आइसीमा हो उसको उसको आइसी तिम्रो चाहिँ एनसी होला होइन ठिक छ अहिले पनि कुरा गर्छ अरू फर्दै कुराहरू छ साह्रै राम्रो दृश्य छ के गर्नु अब हाँसीमा चाहिँ गरी गरी भए पनि ल्याउनु पऱ्यो बाटो पठाउनै पऱ्यो होइन दर्शक बहिन चेन्नई स्थित यो अरब ओसियन भन्दो रहेछ यसलाई सामुद्रिक बिचबाट हामी यति बेला तपाईँलाई स्वागत गरिरहेका छौँ मसँग दुर्गा गुरुङ छन् अनि दुर्गाको चाहिँ श्रीमती रञ्जनालाई हामीले भेटाइसकेका छौँ यस्तो अवस्थामा भेटाएका छौँ कि दर्शकबिन्द रञ्जना आफूभन्दा एक वर्ष मात्रै जेठो 21 वर्षीय सनुप गुरुङसँग उनी चाहिँ विवाह गरेको अवस्थामा भेटेका छौँ र उनलाई हामीले गाडीमा राखेका छौँ 21 वर्ष लिएर हामी यहाँ आयौँ अब यहाँनिर म सामुद्रिक किनारमै हावा त चलिरहेको छ म र पनि अब के गर्ने भन्ने कुरा हामीमा एउटा दोधारको स्थिति आएको छ अब यसरी भेटिसकेपछि परपुरुषसँग भेटिसकेपछि के गर्ने भनेर हामीले अब तनाव पनि भएको छ होइन अब के गर्ने तर सल्लाह गर्नु पऱ्यो दाउ बसेर यो अब बसेर यसो सल्लाह गर्नु पऱ्यो अब सकेसम्म अब त अब त्यही हो अब उसलाई अब डिभोर्स नै दिने भयो होइन अब उसले अब मागेपछि मैले पनि डिभोर्स दिनै पऱ्यो अब कानुनी हिसाबले चल्नु पऱ्यो सर कानुनी हिसाबले हामी जान्छौँ अब हजुर उसलाई अब राख्ने कि नराख्ने हामी के गर्ने अब भन्नुहोस् त किनभने अब तपाईँको श्रीमतीलाई त्यसरी अरूसँग देखिसकेपछि होइन अरूसँग नै भेटिसकेपछि अब सल्लाहमा त जानु पऱ्यो के गर्ने अब चाहिँ मलाई सकेसम्म चाहिँ अब आँखाले देख्दा देख्दा पनि अब चाहिँ आँखा बन्द त गर्नु भएन अब उहाँलाई देखेको हिसाबले चाहिँ उहाँको परिवारलाई पनि त्यही हिसाबले बुझाएर उहाँको चाहिँ परिवारलाई चाहिँ मैले चाहिँ बुझाएर चाहिँ उहाँलाई यही दिवस दिने कुरामा मन कस्तो भयो तपाईँको मन बेसरी हुँदैछ अरूसँग देख्दा आफू कसैसँग अहिलेसम्म त्यस्तो भएन त्यही भएर फर्स्ट टाइम आफू यस्तो पढ्दाखेरि बेसरी मन रुको छ सर मनभित्र पीडा धेरै छ अब बताउन मात्रै सकेको छैन सर पीडा हुँदो रहेछ हजुर बेसरी घरिघरि तपाईँको र रञ्जनाको आँखा जुझिरहेको छ आम्ने सामने भइरहनु भएको छ तपाईँहरू होइन हजुर माया पनि त छ होला मनमा त
हुन्छ सर, माया त हुन्छ, तर चाहिँ अब पहिला जति गर्थ्यो अहिले त्यो भित्र छैन। भावना पहिला भावना थियो भने अहिले चाहिँ उसँग त्यति त्यो भावना छैन। उसलाई जस माया कसरी लाग्यो भन्दाखेरि, हिजो मैले कसरी राखेको थिएँ आज कसले कसरी राखेछ भन्ने बुझाउँदाखेरि चाहिँ त्यो कुराले चाहिँ अहिले उसलाई माया चाहिँ बिचारा भन्नुमा लागेको छ सर। भनेको अब तपाईँले चाहिँ कस्तो कस्तो पाउनुभयो तपाईँ श्रीमती चाहिँ यहाँ अहिले चेन्नईमा भेट्दाखेरि? भेट्दाखेरि अहिले चाहिँ अर्कै पुरुषसँग भेटियो होइन, मतलब उसको मन कस्तो पाउनुभयो त? उसको मन अझै पनि त्यस्तै छ सर, चेन्ज भएको छैन होइन, जस्तो छ त्यस्तै व्यवहार छ, त्यस्तै देखाएको छ। अब मान्छेलाई चाहिँ हुन्छ नि त अब आफूले गल्ती गरेपछि महसुस गर्नुपर्छ, निराश हुन्छ भने उसको मनमा त्यो छैन, खुसी छ, खुसी देखेर भएको छ। थोरै पनि अलिकति पछिल्लो फिल छैन भने लाग्छ। मसँग यति बेला रञ्जना पनि छ। रञ्जना, ऊ चाहिँ म नेपाली सोध्छु, ऊ बोली हिन्दी रहेछ। यतापट्टि हामीले भेट्यौँ बहिनीलाई, अब श्रीमानसँग भेट भयो, मैले ल्याएँ श्रीमानलाई होइन, किन यसरी हेर्नु भएको बहिनी? देख्न सक्थेँ, अब के गर्ने बहिनी भन? डिभोर्सै गर्ने हो? किन गर्ने डिभोर्स चाहिँ? अनि बिहे चाहिँ किन गरेको त पहिला? फ्यामिलीको कारणले गर्दाखेरि। अनि तिमीलाई त सोधेको रहेछ त भाइको परिवारले, भाइले पनि तेरो चाहिँ के अरे कहीँ बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको रहेछ त। मम्मी पापा जो बोलेंगे वही करते हैं हम लोग, उन लोग की इज्जत के लिए, उन लोग उनके खुशी के लिए किए थे, क्या पता था ऐसा कर दिया है। तिम्रो त पहिले थियो जो अहिले आज बिहे गरेर सनुप, तिम्रो पहिला पहिलाकै थियो उसको बोयफ्रेन्ड चाहिँ? कितना साल पहले का हो गया? चार पाँच साल। चार पाँच साल पहले का बॉयफ्रेंड ने भनेको उसको मायाले गर्दाखेरि नै तिमी चाहिँ उसँग उसलाई छोडेर आयो? तिमी कहाँ गयो त्यो केटा? है कहाँ गयो? उसको मायाले गर्दाखेरि उसलाई छोडेर आयो? खाने कि हम उसको इसको छोड़ के जाएंगे, क्योंकि अगर ऐसा करना होता तो हम शादी की पहले भी कर चुके होते। हमको भी पता है कि इज्जत क्या होती है, पता नहीं क्या होता है। इतना बड़ा कदम उठाना पड़ा इनके वजह से। क्या हो कारण से उसको? दिन भर का किचकिच किचकिच और क्या? के करे बोले किचकिच से? जब देखो तब मेरे साथ नहीं सोती हो, मेरे साथ एकदम क्या क्या बोलते रहते हैं। एक जब एक बार बोल दिया इंसान कि थोड़ा समझो बात को, अभी हम लोग का लव मैरिज नहीं है, अरेंज मैरिज है, हम लोग को पहले एक दूसरे को समझना चाहिए। एक ही बात को कितना बार बार हम बोलेंगे के बाबू? उसले चाहिँ के हो भन्दाखेरि, जहिले पनि यो मान्छे एउटै हुन्छ कि, बिहा भएको भइसकेपछि सर होइन, मेरो कुरा के भाइ, एउटा कुरा के बुझ्यो भने म सबैको कुरा सुन्ने मान्छे है, अहिले उनलाई हामीले फेला पार्न सक्यो सफल भएका छौँ, तर म उसको पनि कुरा सुन्छु है, र उसको इच्छा विपरीत बिहे भएको छ भनेर भन्दैछ उसले होइन, अहिले अगाडि उसको इच्छा विपरीत बिहे भएको छ भनेर भन्दैछ। बिहे गर्नुभन्दा पहिला तिमीले सोधेको उसको उसले नै भनेको बिहाको दिनमा सर, उसले चाहिँ तपाईँले गुरुङ ड्रेस लाउने यस्तो सबै उसले नै उ गरेको, मेरो कति नम्बर लाग्छ, मेरो के भन्छ कपडाको गुरुङ ड्रेस भनेर उसको त्यो भनेको। अब यो बाँकी भाग चाहिँ यसो गरौँ, हामी अहिले चेन्नईमा छौँ, अब अहिले हाम्रो प्लेन चाहिँ अहिले बेलुका छ, हामी त्यही भएर चाँडै हामी एयरपोर्ट जानुपर्ने हुन्छ नानीपुज, हाम्रो मुम्बईमा 5 घन्टाको ट्रान्जिट छ, हामी 5 घन्टा हामी त्यहाँ सेपरेट बसेर त्यहाँ थप कुराकानी गरौँला है बहिनी, अहिले म यति नै बिट मान्छु है। अब अहिले तिम्रो मनमा त्यस्तो त केही छैन नि, अब नेपाल जाने हो, डिभोर्स गर्ने हो होइन त, त्यही हो तिम्रो चाहेको त्यही हो,
अब उसले जे चाहन्छ मेरो मलाई त त्यस्तो थिएन होइन सर. उसले भने चाहिँ एउटा कुरा कस्तो भने उसले जबरजस्ती गरेर भन्छ होइन यी कुरा तिम्रा पनि कुराहरू नानीको पनि कुराहरू धेरै छन् होइन भन्नुपर्ने हो. हामी यो यो चाहिँ अब मुम्बईमा गएर सुन्छौँ है त हुन्छ होइन हामी चाहिँ डिभोर्स गरिदिनु किन गर्ने डिभोर्स चाहिँ अनि बिहे चाहिँ किन गरेको त पहिला फ्यामिलीको कारणले गर्दाखेरि अनि तिमीलाई त सोधेको रहेछ त अब भाइको परिवारले भाइले पनि तेरो चाहिँ के अरे काहीँ बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको रहेछ त. तिम्रो त पहिल्यै थियो जो अहिले आछ बिहे गरेर सानो तिम्रो पहिला पहिलाकै थियो कि त सर पहिलेका चार पाँच साल पहिलेका बोयफ्रेन्डले भनेको उसको मायाले गर्दाखेरि नै तिमी चाहिँ उसँग उसलाई छोडेर आयो तिमी कहाँ गयो त्यो केटा है कहाँ गयो उसको मायाले गर्दाखेरि उसलाई छोडेर आयो एक बार बोल दिया इंसान की थोड़ा समझो बात को अभी हम लोग का लव मैरिज नहीं है अरेंज मैरिज हम लोग को पहले किसी को समझना चाहिए कितना बार बार हम बोलेंगे उसले चाहिँ के हो भन्दाखेरि जहिले पनि यो मान्छे एउटा हुन्छ कि बिहा भइसकेपछि सर होइन मेरो कुरा के भाइ एउटा कुरा के बुझ्यो भने म सबैको कुरा सुन्ने मान्छे है अहिले उनलाई हामीले फेला पार्न सक्यो सफल भएका छौँ तर म उसको पनि कुरा सुन्छु है र उसको इच्छा विपरीत बिहे भएको छ भनेर भन्दैछ भने होइन अहिले अगाडि उसको उसको इच्छा विपरीत बिहे भएको छ भनेर भन्दैछ बिहे गर्नु त पहिला तिमीले सोधेको थियो सोधेको उसको उसले नै भनेको बिहाको सर उसले चाहिँ तपाईँले गुरुङ ड्रेस लाउने यस्तो यस्तो सबै उसले नै उयो गरे मेरो कति नम्बर लाग्छ मेरो के भन्छ कपडाको गुरुङ ड्रेस भनेर उसको सब लोग जब शादी के लिए रेडी हो गया तो बोलना तो पड़ेगा ना कि आप उधर से पूछ रही थी क्या पहनोगे क्या पहनोगे तो बताना पड़ेगा ना क्या पहनेंगे. अब सब लोग रेडी हो गया शादी के लिए तो अब हम क्या बोले कि नहीं आप कब से बोल रहे थे शादी नहीं करना है नहीं करना उसका तो सुना नहीं मेरा बात. अब यो बाँकी भाग चाहिँ यसो गरौँ हामी अहिले चेन्नईमा छौँ अब अहिले हाम्रो प्लेन चाहिँ अहिले बेलुका छ हामी त्यहाँबाट चाँडै हामी एयरपोर्ट जानुपर्ने हुन्छ नानी बुझ्यो. हाम्रो मुम्बईमा पाँच घन्टाको टार्गेट छ हामी पाँच घन्टा हामी त्यो सेपरेट बसेर त्यहाँ थप कुराकानी गरौँला है बहिनी अहिले म यति नै बिचमा छु है. अब अहिले तिम्रो मनमा त्यस्तो त केही छैन नि अब नेपाल जाने डिभोर्स गर्ने हो है त त्यही हो तिम्रो चाहेको त्यही हो होइन यी कुरा तिम्रो पनि कुराहरू र नानीको पनि कुराहरू धेरै छन् होइन भन्नुपर्ने हो. हामी यो चाहिँ अब मुम्बईमा गएर सुन्छौँ है त हुन्छ अहिले हामी चाहिँ